राप्रपा नेपालका अध्यक्ष कमल थापा कुनै समय खेलाडीका रूपमा परिचित थिए पछि उनी राजनीतिका खेलाडी बने पञ्चायतदेखि प्रजातन्त्र हुँदै गणतन्त्र स्थापना भएपछि पनि सरकारमा रहँदै आए गणतान्त्रिक सरकारको उपप्रधान पर तथा परराष्ट्र मन्त्री बनेका थापा गृह मन्त्री समेत भए पूर्व पञ्चहरूलाई एकीकृत गरे पनि लामो समय एकै ठाउँमा टिक्न नसकेका थापा आसन्न संसदीय निर्वाचनमा एमालेको साथ लिएर चुनावी प्रतिस्पर्धामा छन् तर उनलाई सत्ता गठबन्धन मात्र होइन आपने पूर्ववर्ती नेता भारी बनने देखी एक रिपोर्ट मंगेर चार गति हुने प्रतिनिधि सभा सदस्य पदको निर्वाचनमा बागमती प्रदेशकै राजधानी रहेको क्षेत्र निकै रोचक र प्रतिस्पर्धी बन्ने देखिएको छ नेकपा एमालेको साथ पाएर रा, राप्रपा नेपालका अध्यक्ष कमल थापा चुनावी प्रतिस्पर्धामा रहेको मकवानपुर क्षेत्र नम्बर एकमा सत्ता गठबन्धनबाट महालक्ष्मी उपाध्याय डिना र राप्रपाकै केन्द्रीय सदस्य दीपक बहादुर सिंह पनि मैदानमा छन् अघिल्लो निर्वाचन दुई हजार चौहत्तरमा एउटै दल भएर मत माग्दै हिँडेकाहरू आसन्न निर्वाचनमा प्रतिस्पर्धी बनेका छन् विगत चार दशकभन्दा लामो समयदेखि सँगै रहेर दाजुभाइ जस्तै गरी राजनीतिक यात्रामा लागिरहेका थापा र सिंह आगामी निर्वाचनमा कडा प्रतिस्पर्धीको रूपमा खडा भएका छन् तर अघिल्लो निर्वाचनमा हात समातेर हिँडेका आफ्नै सहकर्मी सिंहको उम्मेदवारीले आफूलाई कुनै प्रभाव नपार्ने थापाको दावी छ उहाँले किन चुनाव लड्नुभयो मलाई थाहा छैन अब अस्ति मेयरमा लड्नुभयो अहिले चुनाव व्यक्त गरिराख्नु पनि जरुरी छैन गत बैशाख तिस गते सम्पन्न स्थानीय तहको निर्वाचनमा हेटौडा उपमहानगरपालिकाको मेयर पदमा उम्मेद्वार बनेका सिंह बिस हजार पाँच सय एकतिस मत ल्याएर

What? मलाई विश्वास छ लोकतान्त्रिक वाम साझा किदवार नेपाली कंग्रेस कि उपाध्याय र एमाले गठबन्धनबाट साझा उम्मेद्वार थापाको जितको तगारो राप्रपाका उम्मेद्वार दिपक सिंह बन्न सक्ने आकलन चुलिन थालेको छ वर्षौंदेखि एउटै मूलधारमा रहेर रा, राजनीति गरेका थापा र सिंहको प्रतिस्पर्धा रोचक भन्ने निश्चित छ दुवैले आफ्नो जित सुनिश्चित भएको दावी गरिरहँदा मतभार कसको पक्षमा आउला त्यो हेर्न भने बाँकी नै छ लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट